सँगै छु महानुभावहरु कोभिडले पारेको प्रभाव सतहमै छताल भएको छ राज्यले कोभिड नियन्त्रण जस्तो तरिकाले पनि पटक्कै खेलेन आम नागरिकको यो यद्यपि काठमाडौँमा भोकाहरू जसले खाना पाएनन् तिनलाई विभिन्न सामाजिक संस्थाले खाना खुवाउँदाखेरि र त्यहाँ राज्यको बेइज्जत भएको ठानियो र कतिपय ठाउँमा सामाजिक सेवाहरू अभियानकै रूपमा कार्य गर्न अगाडि बढिरहँदाखेरि धेरै आलोचना गरिरहेछ। वास्तवमा यो दुःख हो, वास्तवमा जनताले सामाजिक नियन्त्रणमा सहयोग गर्नु, भूमिका निर्वाह गर्नु यो सकारात्मक पक्ष हो, त्यसरी लिनुपर्ने त्यो भेटिँदैन। वास्तवमा आम नागरिकलाई राज्य नै छैन आवाज भएको बेलामा विभिन्न संस्थाहरू स्वयं व्यक्तिहरू क्रिया भएर कार्य सम्पादन गरेको आइरहेका छन्। आज विशेष गरी असाध्यै महत्त्वपूर्ण अत्यन्त क्रियाशील व्यक्तित्व जो समाजको लागि प्रारम्भका दिनदेखि ऊर्जावान र कार्य गर्ने कोभिडको बेला बिरामीलाई आफ्नो प्रयोग घरमा गएर चाहिँ बिरामीलाई लिएर आएर हस्पिटलमा सम्म पुर्याउने महत्त्वपूर्ण भूमिका गर्ने एसिआई ऊर्जा युवा केसी मल भण्डारीसँग आज हामी कुरा हिँड्दै हुनुहुन्छ र सँगसँगै आफ्नै गाडी प्रयोग गरेर कार्य सम्पादन गर्दा के कस्ता चुनौतीहरू छन् विविध सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्छौँ। आउनुहोस् यो कार्यक्रममा, सबैभन्दा पहिला म उहाँलाई मङ्गल स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? ठिक छ। तपाईँ एउटा युवा, यद्यपि प्रारम्भका दिनदेखि नै तपाईँ साथीबाट चिन्छु, अहिले यो कोभिडको बेलामा जोखिमलाई नै मोलेर कार्य सम्पादन गरिराख्नु भएको छ, यस्तो खालको तपाईँमा कसरी जन्मियो? विशेष गरेर त म एउटा जेसिस जुन एउटा संस्था छ हाम्रो जेसिएस सिद्धार्थ भने, त्यसमा एउटा हाम्रो आस्थाको उसमा लेखाएको छ मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य भन्ने जुन एउटा नारा छ त्यसैलाई अङ्गीकार गर्दै मैले चाहिँ यो अहिलेको अवस्थामा मैले कुन एङ्गलबाट पीडितलाई सहयोग गर्न सक्छु भनेर मैले एउटा लिइरहेको थिएँ। त्यसै बेलामा हामीले चाहिँ खाद्यान्न वितरण गरेर अलिकति हाम्रो जेसिसको उसबाट चाहिँ हामीले कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ अझै योभन्दा पनि राम्रो सेवा के होला भनेर मैले सोचिरहेको थिएँ। त्यही जेसिसबाट नै मैले यसको चाहिँ प्रेरणा पाएको भन्छु। मैले जस्तै मैले तपाईँसँग खासै चुनौतीसँग जोडिएर यो जोखिमसँग मोल्ने कुरामा तपाईँसँग जोड्दैछु, यस्तो कार्य जहाँ मानिस छुन पनि डराउँछन्, नजिक पर्न पनि डराउँछन्, कहीँ त्यस्तो कारणले मृत्यु भयो भने, कारणवश मृत्यु भयो भने मान्छे त्यहाँ पुग्न पनि डराइरहेको अवस्था छ, यसको चुनौतीमा एउटा ऊर्जावान युवा जसको घरमा परिवार पनि छ, सारा परिवारका सदस्यहरू पनि छन्, तर तपाईँ आफ्नै गाडी प्रयोग गरेर बिरामीहरू लैजाने काम गर्नु मन डराउँदैन? सुरु सुरुमा त मलाई धेरै डर लाग्थ्यो होइन, तर पछि गएर एउटा कुरा के भयो भने म एउटा द आर्ट अफ लिभिङको एउटा सेवक ऊ पनि हो, भोलिन्टियर पनि हो म, र त्यसमा के भनेको छ भने आफूले जे सक्छौ त्यो सेवा गर, जे आफ्नो तर्फबाट गर्न सक्छु त्यो गर्न सक्नुपर्छ भन्ने एउटा गुरुजीको एउटा श्लोक थियो। त्यो अनुसार मैले यसो विचार गरेँ, यो कोरोना भनेको त अलिकति कमजोर मान्छेलाई खाने हो, किनभने म योग साधना बढी गर्छु होइन, योग साधना गर्ने गरिसकेपछि धेरै रोगहरू ठिक हुन्छ, र कोरोनामा पनि यो बढी गरेर निमोनियाको बिरामी बढी हुने मैले थाहा पाइरहेको थिएँ, र मैले कन्टिन्यू तातो पानी ज्वानो पानीहरू खाइरहन्छु, र त्यसले गर्दाखेरि मलाई एउटा भित्रबाट के थियो, मलाई चाहिँ यो रोगले छुँदैन भन्ने मलाई एकदम विश्वास थियो, किनभने मैले घरमा पनि मेरो बुवालाई काकालाई यो हुँदाखेरि मैले उहाँहरूलाई अस्पताल नलैकन घरमा मैले ठिक बनाएको, उहाँलाई तातो पानी ज्वानो पानी र सिटामोल मात्र खिलाएर उहाँलाई ठिक पारेको, त्यस कारणले गर्दाखेरि र उहाँहरूलाई फेरि अरू कुरा के भन्दाखेरि मैले उहाँहरूलाई आफै सल्भ गर्थेँ, मास्क मात्र लगाएर म जान्थेँ, तर मलाई उहाँहरूको कुनै पनि चिज मलाई सरेन, त्यो कारणले गर्दाखेरि मलाई के लाग्यो भने म आत्मबल बलियो गराएर गए पनि मलाई केही फरक पर्दैन भन्ने सोच भयो। र फर्स्ट टाइम मैले जेसिआई सिद्धार्थका पूर्व अध्यक्ष ओम कुमार श्रेष्ठज्यूलाई सास लिन गाह्रो भयो भन्ने कुरा आयो जब कोभिड देखियो उहाँलाई, र उहाँलाई अस्पताल लिएर गएर सिटी स्क्यान गर्नुपर्ने र बजारमा एम्बुलेन्स गर्दाखेरि एम्बुलेन्स पाएन,
र त्यतिखेर मलाई बोलाउँदाखेरि मलाई डर लाग्यो, कसैले मलाई फोन गरेर भने मङ्गलजी तपाईँको गाडीमा पछाडि राखेर लान मिल्छ होला आइदिनुहोस् न भनेर मलाई फोन आयो हाम्रो विनोद खरेलजीले, र उहाँले त्यो भन्दाखेरि मलाई आएको थियो कि डराएँ म कता, मलाई त्यो लाँदाखेरि मलाई सर्ने पनि डर त भयो, तर यसो सोचे हेरौँ न उहाँलाई लाँदा सेफर लिएर जानु, फर्स्ट टाइम लाँदाखेरि चाहिँ सेफर लिएर जानुपर्छ सोचे, लिएर गयो लगेर अस्पताल लिएर गइयो ल्याइयो, पछि फेरि राति 2 बजे तपाईँको उहाँलाई एकदम गाह्रो पनि भर्ना गर्ने अवस्था लानु पऱ्यो, फेरि राति 2 बजे त भर्ना गरियो, र त्यसपछि मैले के सोचेँ भने 2-3 दिनपछि मलाई के फिल भयो भने यो यसबाट हामी चाहिँ सेफ भएर काम गरे पनि खासै फरक पर्दैन भन्ने सोच भएर मेरो आत्मबल बढेको त्यतिखेर। जस्तै मङ्गलजी तपाईँ एकदमै मैले अगाडि पनि यो प्रारम्भको बेला पनि मैले जोडिसकेँ, तपाईँ हरेक चोटि ऊर्जावान काम पनि हो, तपाईँ सिद्धार्थको जुन विशेष गरी जेसिआई सिद्धार्थको तपाईँ अध्यक्ष पनि भइसक्नु भएको छ, तपाईँको कार्यकालमा जुन समयमा कुन कुन कुरालाई बढी जोड भएको छ खास यहाँले? विशेष गरेर त हाम्रो जेसिस भनेको युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास गर्ने संस्था हो होइन, त्यसमा तालिमको माध्यमबाट युवाहरूलाई हामीले चाहिँ नेतृत्व प्रदान गर्ने, भोलिको दिनमा सक्षम युवा तयार गर्ने संस्था हो यो। तर यहाँ अहिलेको अवस्थामा के देखियो भने यो कोभिडको कारणले गर्दाखेरि मेरो कार्यकाल 2076 साल माघ 4 गते मेरो अधिवेशनबाट, म 11 गतेबाट मैले कार्यक्रम मतलब संस्था चलाएको मैले, र त्यो चलाउँदाखेरि के भयो भन्दाखेरि माघको 11 गतेबाट सुरु भयो कार्यक्रम, ठ्याक्कै चैतको 11 गतेबाट लकडाउन भयो, त्यसपछि कार्यक्रम सबै बन्द भयो, के गर्ने के गर्ने भन्ने सोच भयो, पछि अनि हामी चाहिँ मानवताको सेवा नै जीवनको सरल कार्य भन्ने जुन एउटा आस्था पाहाड थियो त्यसलाई मनन गर्दै यो लकडाउनमा को दुखी छ, को गरिब छ, कसलाई समस्या परेछ त्यो खोज्दै गइयो। तालिमको माध्यम त एउटा कुरा छँदै थियो, युवाहरूलाई तालिम गराउने त्यो एउटा पाहाड थियो, तर त्योभन्दा पनि अब एउटा हामी मानवताको सेवातिर लागौँ भनेर लाग्दै गइयो, र त्यतिखेर चाहिँ हामी यो जालादारी गरेर बस्ने जुन गरिब दैनिकी चलाउने यिनीहरूलाई रासनको एकदमै खाँचो थियो। मैले मलाई लाग्छ यो सिद्धार्थ नगरमा सायद म पहिलो व्यक्ति होला, हाम्रो संस्था पहिलो होला जस्तो लाग्छ, यो मजदुर जाला मजदुरी गरेर बस्नेहरूलाई हामीले खाद्यान्न वितरण गरेको। 11 गते लकडाउन भयो, मैले एक लगभग 17-18 गतेबाट मैले चाहिँ खाद्यान्न वितरण गर्न सुरु गरेँ, अपाङ्गहरूलाई जो मागेर खान्थे उनीहरूलाई उनको घर घरमा लगेर दिए, त्यसपछि गएर जाला मजदुरी गर्नेहरूलाई बोलाउँदै गाउँपालिकादेखि लिएर नगरपालिकाभित्रका गरिबहरूलाई ल्याएर मैले त्यो राशन वितरण गरेँ, लगभग 550 मान्छेलाई मैले राशन वितरण गरेँ त्यतिखेर घर घरमा। पछि फेसबुकमा हालिसकेपछि कस्तो भयो भने मलाई फोन आउँथ्यो डाइरेक्ट, फलना दुईटा परिवार दुखी भएछन्, उहाँहरूलाई खानालाई केही पनि छैन भनेपछि घरै लगेर छोडिदिन्थेँ मैले, र यसरी हामी मानवताको सेवाको वाला कार्यक्रममा हामी बढी फोकस गरियो यो साल चाहिँ, र तालिमको माध्यमबाट हामी यो अनलाइन सिस्टममा तालिमहरू पनि धेरै गऱ्यौँ, 4-5 वटा तालिम गरियो योग साधनाहरू सम्बन्धी, मेन्टली फ्रेस कसरी लकडाउनमा हामी आफूलाई जीवनलाई अगाडि बढाउने, कसरी हामी फ्रेस भएर बस्न सकिन्छ, यो जुन एउटा मेन्टली मान्छेलाई टेन्सन छ नि त अहिले लकडाउनको बेलामा यो कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी अलिक फोकस गरेर त्यस सम्बन्धी कामहरू चाहिँ गरियो यो साल। जस्तै मङ्गलजी तपाईँले कार्य सम्पादन गरिरहँदा काम अगाडि बढाइरहँदा तपाईँको टिम छ नि जहाँ तपाईँ अध्यक्ष हुनुहुन्छ त्यो लगायत अन्य टिम कार्य समिति छ, त्यहाँबाट कतिको सहयोग पाउनुभयो, कतिको ऊर्जावान साथीहरू चाहिँ तपाईँको टिमभित्र छन्, कसरी काम गरिरहेका छन् उनीहरूले, कति साथ दिएर? विशेष गरेर त जेसिस भनेको एउटा ऊर्जावान युवाहरूको संस्था हो होइन, र त्यहाँ कस्तो भयो भने मलाई धेरै सपोर्ट, मलाई मेरा पूर्व अध्यक्षज्यूहरू अधिकांश पूर्व अध्यक्षहरूको मलाई धेरै ठुलो सपोर्ट भयो अहिलेको कार्यकालमा, त्यस्तै मेरा बोर्डका साथीहरूले हरेक ठाउँमा मैले एक कल फोन गर्नु ल यो कार्यक्रम गर्ने आज हुन्छ दाइ हामी आइहाल्छौँ भने, एकदम कोभिडको बेलामा पनि तपाईँको हरेक कार्यक्रममा उहाँहरूले मलाई साथ दिनुभयो, र कहीँ खाद्यान्न वितरण गर्न छ भने मैले आफै भन्थेँ साथी तपाईँहरूलाई अब धेरै भिड गर्न हुँदैन अहिले कोभिडको बेला छ अलिक कम आउनुपर्छ भन्दाखेरि होइन म आउँछु गर्दै गर्दा गर्दै पनि मैले कम गर्दाखेरि पनि मान्छे भिड भइहाल्थ्यो, त्यो हिसाबले उहाँहरूले एकदम मलाई सपोर्ट गर्नुभयो हरेक कार्यक्रमहरूमा, उहाँहरूले मलाई धेरै यो वर्ष चाहिँ मलाई विशेष गरेर साथीहरूले धेरै नै सपोर्ट गर्नुभएको छ। जस्तै तपाईँ बिरामी बोक्नुहुन्छ, बिरामी बोकेर हस्पिटलसम्म पुर्याउनुहुन्छ, तपाईँ आफै पिसिआर चेक कतिपटक गर्नुभयो, तपाईँले कार्य गरिरहँदाखेरि तपाईँको परिवार जुन घर विशेष गरी श्रीमती धर्मपत्नी भनौँ यो जोखिम नमुल्नुहोस् भन्ने खालको गुनासो हुन्थ्यो कि हुन्थेन, यी अलिकति पारिवारिक कुरा पनि यहाँनिर जोडौँ। आउने होइन परिवारमा अलिकति तपाईँको कस्तो भन्दाखेरि तपाईँले के गर्नुभएको यो होइन अलिकति
त्यो समस्या त आउँछ नआउने होइन, तर एउटा कुरा के देखेँ भने भन्दाखेरि मैले उहाँहरूलाई पहिले नै भन्थेँ कि हामी म जुन काममा जाँदैछु होइन त्यो सेफ भएर मैले गरिरहेको छु भनेर उहाँले चित्त बुझाउँथेँ, र घर आउने बित्तिकै मैले छोराछोरी कसैलाई पनि म छुन्थेन, पहिला आफ्नै सेफ भएर पहिला हात खुट्टा धुने सबै गरेर पहिला म भित्र जान्थेँ, कि मेरो सानो बाबु छ 4 वर्षको झ्याम्पे मलाई आएर पकड्छ, आएर पनि च्याप्पे हक गर्नु खोज्छ, त्यो बेलामा चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो, म तले हातमा घर माथि आउँथेँ, र त्यसरी उसलाई चाहिँ मलाई बाबु नछौ भने चाहिँ मान्छ, र त्यो अनुसारले मैले चाहिँ आफूलाई सेफ गरेर हिँडेको छु। अब यो वास्तवमा महामारी बडो बढ्दो छ अहिलेको परिस्थितिमा, विशेष गरी यो महामारी अलि बढी बढ्नुमा जिम्मेवार को जस्तो लाग्छ यहाँलाई? विशेष गरेर त यो महामारी बढ्नुमा त विशेष गरेर सरकार नै हो भन्छु, किनभने अलिक स्थानीय निकायले होइन मैले धेरै पटक पनि भने उहाँहरूलाई कमसे कम तपाईँहरूले अरू केही नभए पनि बिरामीलाई अक्सिजनको व्यवस्था मात्र पनि गरिदिनुहोस्। मैले उहाँहरूलाई धेरै पटक रिक्वेस्ट गरेँ, बिरामी मैले कति बिरामीलाई मैले अस्पताल लिएर गएर फर्काएर घर ल्याउनु परेको छ, कतिवटा बिरामीलाई त बेड नपाएर घरमा ल्याएर अनि अक्सिजनको व्यवस्था मिलाएर मैले घरमै अक्सिजन लगाएर उहाँहरूलाई राखिदिएको छु, कति ठाउँमा मैले आफूले सकेको उहाँलाई अक्सिजन सम्बन्धी अलिअलि मलाई पनि ज्ञान भएको भएर उहाँहरूलाई पनि सिकाएर यसरी यसरी अक्सिजन लिनुहोस् नआइदिनुहोस् भोलि बेड खाली बसी बेड जाम्ला भनेर यसरी गरेर धेरै बिरामीलाई त्यसरी राखिएको छ। मैले हाम्रो मेयर साहबलाई हाम्रो सिलापाल मेयर साहबलाई मैले कुरा राखेको थिएँ, ठुलो हलमा एउटा अक्सिजन दिने मात्र व्यवस्था मात्र मिला 50 जना बिमारीलाई सुताएर अक्सिजन दिने व्यवस्था, किनभने सबैको घरमा अक्सिजनको व्यवस्था गर्न सक्दैनन्, उहाँहरूलाई भेन्टिलेटरमा लागेको त पछि कुरा भयो, मान्छे अक्सिजन मात्र पाए पनि सन्चो हुन्छ, उहाँहरूलाई आत्मबल बढ्छ उहाँहरूको भनेर मैले उहाँलाई रिक्वेस्ट गर्थेँ, तर अहिलेसम्म त्यो पनि हुन सकेको छैन। र अब यो हाम्रो लेभलमा पनि अब त्यो किनभने खर्च कुरा आउँछ, त्यसमा ठुलो खर्च छ अक्सिजन राख्नलाई हरेक कुरालाई, त्यसमा त मैले यो चाहिँ एकदमै कमजोर चाहिँ सरकारकै हो, यसमा अहिले चाहिँ अलिकति सरकारले चाहिँ यसमा साथ दिएर होइन उहाँहरूले के देख्नु भन्दाखेरि भोलिमा अब माथि माथि लेभलमा मात्रै हुन्छ, तल्लो लेभलमा कुनै समस्या छ भन्ने कुरा उहाँलाई थाहै छैन नि। अब भीम अस्पतालमा तपाईँको जम्मा 27 वटा बेड छ, अब बिरामी बजार भन्ने रूपन्देही जिल्लाभरिको उस्तै पनि बिरामी यहाँ आउँछ, अब उहाँहरूलाई अब 27 जना बिरामी पछि त सन्चो निस्किन पऱ्यो नि त, निस्कित त्यहाँ खालि अक्सिजन मात्र दिने हो भने पनि मान्छे बाँच्थे मेरो सोच हो, त्यसले गर्दाखेरि यो चाहिँ सरकारको कमजोरी छैन। जस्तै मङ्गलजी, कतिपय मानिसहरू यो कोरोना हावादारी कुरा हो, यो वास्तवमा मानिसलाई झुक्क्याउने कुरा मात्रै हो, यो बेकारमा यो यस्तो गर्न जरुरी थिएन, यदि धेरै टाइट गर्न आवश्यक पनि थिएन भनेर जुन खालको मानिसहरू एक किसिमको समूहले हल्ला पनि मचाइरहेछ, वास्तवमा तपाईँ यो परिस्थितिसँग जुधिरहँदाखेरि कोरोनासँग सतर्क हुनुपर्ने कि नपर्ने, तपाईँ सत्य तथ्य कुरा भनिदिनुहोस् त। विशेष गरेर तपाईँ एउटा कुरा के भन्छु भने कोरोना दुई किसिमको छ, एउटा हावादारी पनि छ एउटा रियल पनि छ। रियल कोरोना कस्तो, जुन मान्छे दीर्घ रोग छ जसको जो बिरामी छ त्यसको लागि एकदमै यो खतरनाक छ, र जो सिम्पल मान्छेलाई आत्न पर्दैन, मान्छे यहाँ कस्तो हो भने कोरोना पार्ट एकतिर छ उसको भित्री रोग एकतिर छ, त्यो भित्री रोगको ट्रिटमेन्ट राम्रोसँग भइदियो भने तपाईँको त्यो कोरोनाले खासै असर गर्दैन, या त के हो भने कोरोना लाग्यो भने बित्तिकै उसलाई कुनातिर लगिदिने, उसलाई हेला गर्ने, उसलाई छुने नछुने, उसँग मान्छे कुरा गर्नु टाढाबाट कुरा गर्ने, उसको आत्मबल गल्दै जान्छ, मलाई कोरोना लाग्यो अब म मर्छु, मलाई यस्तो भयो अब के गर्ने, ऊ मेन्टली ऊ टेन्सनमा गएर ऊ झन् मतलब बिरामी हुँदै झन् गहिरोमा जान्छ, त्यसले गर्दाखेरि उसको आत्मबल बढा लाने हो भने वास्तवमा यो कोरोना खास ठुलो कुरा होइन। कोरोना किन होइन भन्दाखेरि यो चिज भनेको निमोनिया, एउटा मान्छेलाई कोरोना पोजिटिभ देखिने बित्तिकै के हुन्छ भने उसलाई चिसोबाट लुगा बोकिराख्ने, तातो पानी कन्टिन्यू खानुहोस्, ज्वानो पानी खानुहोस्, गुर्जो पानी खानुहोस्, राति सुत्ने बेलामा दुध र हल्दी खानुहोस्, तपाईँको यो एकदम शरीरलाई चाहिँ फाइदा गर्छ, र त्यसपछि तपाईँको यो कोरोना भन्ने कुरा आफै हराएर जान्छ। र सँगैसँग चाहिँ म के भन्छु भने पिसिआर चेक गर्दाखेरि होइन तपाईँलाई रुगाखोकी ज्वरो आएको छ भने पिसिआर चेक पनि चाँडै नगर्नुहोस्, पहिला आफू एकछिन आफू आफै घरमा आइसोलेसन भएर साइडमा बस्नुहोस्, दुई तिन दिन हेर्नुहोस्, एकदमै गाह्रो भयो भने मलाई पिसिआर चेक गर्नुहोस् भन्छु मैले, किन पिसिआर चेक गर्ने बित्तिकै मेन्टली मान्छे मलाई कोरोना भयो, कोरोना भयो भन्ने बित्तिकै घर परिवारदेखि मान्छे डोमिनेट भइहाल्छ, किनभने उसले नजिक जाँदैन, डराउँछ, आफैमा पनि आत्मबल गिर्दै जान्छ, त्यसपछि मान्छे चाहिँ एकदमै हरेस खाएर अनि आफूलाई चाहिँ कमजोर गराउँछ, त्यसले गर्दाखेरि यो पिसिआर चेक पनि अलिक कमै गर्नुपर्छ भन्ने म सुझाव दिन्छु विशेष गरेर। र कोरोना दुई किसिमको छ भनिहाल्यो, एउटा त दीर्घ रोगलाई गाह्रो छ, नर्मल मान्छे खासै गर्नु पर्दैन। वास्तवमा तपाईँ एउटा सामाजिक संस्थासँग आबद्ध मानिसहरू, कतिपय मानिसहरू
सामाजिक संस्थाको नाममा भ्रष्टाचार गरेका उदाहरणहरू पनि छन्। तपाईँले यो काम गरिरहँदाखेरि तपाईँ वास्तवमा कुनै पनि सामाजिक संस्थालाई अगाडि बढाउनको लागि के गरिनु पर्छ जस्तो लाग्छ यहाँलाई? अब यस्तो, म त सामाजिक संस्थाले गर्ने काम भन्दा जस्तो मैले हरेक संस्थाका अध्यक्षजीहरू त्यसका पदाधिकारीहरूमा एउटा के भन्न चाहन्छु भने काम आफ्नो तर्फबाट जे सक्नुहुन्छ जुन हिसाबले सक्नुहुन्छ त्यो गर्नुहोस्। या अलिकति कस्तो छ भने कामभन्दा बढी मान्छेले फोटो खिच्ने एउटा कस्तो हुन्छ भने प्रचार बढी गर्ने सिस्टम छ, मलाई प्रचार भन्दा पनि कामको सम्म बढी हुन्छ, त्यसले गर्दा आफूले गरेको काम ताकि त्यो चिज डाइरेक्ट भोग मतलब एउटा हुन्छ नि जसले आवश्यकता भएको मान्छे प्राप्त गरोस् त्यो हिसाबले हामी लाग्नुपर्छ। र सङ्घ संस्थाले चाहिँ आफ्नो तर्फबाट जे जति सकिन्छ जस्तो आफ्नो तर्फबाट सकिन्छ त्यो चाहिँ रियालिटीमा गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र हरेक सङ्घ संस्थाले एउटा एउटा जिम्मा लिएर अगाडि बढ्यो भने चाहिँ यो हाम्रो सिद्धार्थ नगर होइन यो एरिया यो क्षेत्र नै यो कोरोना पोजिटिभबाट अलिकति जोखिमबाट मुक्त हुन्थ्यो कि भन्ने मलाई लाग्छ। हरेक क्षेत्रबाट आफ्नो आफ्नो तर्फ गर्ने सक्दो सहयोगहरू आफूले गर्नुपर्छ। जस्तै अब तपाईँ सरकारले काम गरेन भन्ने खालको कुरा पनि तपाईँले उठाउनु भयो, विशेष गरी स्थानीय तहसँग तपाईँ जोडिनु भएको छ, त्यहाँ विशेष गरी मेयर उपमेयर लगायत अन्य खालको टिमले पनि जनप्रतिनिधि काम गरे सहाय होलान्, जसरी गर्नुपर्ने हो त्यसरी स्थानीय तहले गरेको छैन, सत्य तथ्य कुरा बताइदिनुहोस् न। मैले अघि भनिसकेँ स्थानीय निकायले गर्ने जुन काम छ त्यो काममा चाहिँ कस्तो भयो भन्दाखेरि रियालिटीमा कोरोना बिमारीले बिमारी यो क्षेत्रमा कति छन् यिनीहरूलाई के समस्या छ भनेर रासन मात्र पुऱ्याएर हुँदैन कि, मैले हेर्छु कोरोना बिमारीको घर घरमा गएर स्थानीय निकायका प्रमुख मतलब हजुरले प्रमुखजीहरूले लगायत सम्पूर्णले के गर्यो भने घर घरमा उसलाई खानेकुरा पुऱ्याउँछन् कि, खानेकुरा मात्र होइन उनीहरूलाई के चिजको आवश्यकता जस्तो अक्सिजनको आवश्यकता छ। अहिले कति बिमारीलाई मान्छे आत्तेर सास फुल्ने होइन कोरोना लागेपछि मान्छे एउटा आत्मबल गिर्छ अनि उसलाई एकदम सास लिन अप्ठ्यारो हुन्छ, उसलाई अक्सिजनको व्यवस्था गरेर गरिदियो भने उसलाई म बाँच्छु भन्ने आश हुन्छ र त्यो मान्छे ठिक पनि भएको हुन्छ। त्यसमा मैले स्थानीय निकायले अहिलेको आवश्यकता भनेको चाहिँ बिमारीलाई बेडमा सुतेर कमसेकम अक्सिजनको व्यवस्था मात्र गरिदिन सक्यो भने अरू कुरा त तातो तातो चिसो पानी मतलब एउटा खानेकुराहरू त छँदैछ, पौष्टिक आहारहरू उहाँले खाने कुरा छँदैछ, तर विशेष अक्सिजनको चाहिँ आवश्यकता छ बजारमा अहिले। त्यो परिपूर्ति गर्ने कुनै वातावरण कुनै छलफल केही भए छैन है अहिलेसम्म? त्यस्तो खासै छैन। अब किनभने फेरि अहिले स्थानीय निकायहरूमा पनि सबैलाई कोरोना पोजिटिभ छ, कोही बसेर सँगै बसेर कार्यक्रमहरू गर्नु छलफल गर्नु पनि मौका पाइरहेको छैन, किनभने अब सिद्धार्थ नगरपालिकामा उपमेयर लगायत धेरै त्यहाँका कर्मचारी सबैलाई तपाईँको पोजिटिभ देखियो होइन, उहाँहरू सबै 14 दिन आइसोलेसनमा बस्नुभयो, एक हिसाबले हेर्नु नि नगरपालिका बन्द जस्तै छ, त्यस्तै गाउँपालिका के अरे वडा अध्यक्षका अध्यक्षहरू वडा अध्यक्षहरूलाई पनि पोजिटिभ देखिएको छ होइन, त्यो अलिकति यो बिमारी भएको हुनाले गर्दा पनि यो छलफल हुन पाएको छैन। तर वास्तवमा मैले एउटा कुरा के भन्छु भने सिद्धार्थ नगरपालिका मात्र होइन रूपन्देही जिल्लाभित्रका 16 जुन स्थानीय निकायहरू छन् उहाँहरू सबैले आफ्नो आफ्नो ठाउँमा कमसे कम 50-60 जनालाई पुग्ने होइन एउटा बेड सहितको खर्च ठुलो खर्च पनि छैन, आफ्नो स्थानीय निकायको आफ्नै बजेटले पनि गर्न सक्छ, किनभने अहिले स्कुलहरू कलेजहरू बन्द छन्, तिनको ठुल्ठुलो हलहरूमा हामीले बेडहरूको व्यवस्था मिलाएर अक्सिजन पाइपलाइन मात्र राखेर उहाँहरू अक्सिजन दिने व्यवस्था गरियो भने बिमारी बाँच्छ अहिले, र उसलाई ठुलो जस्तो ठुलो केही गर्न पनि पर्दैन अहिले हामीले, किनभने कोरोनाको दबाई निक्लेको वा दबाई छ भनेको वा दबाईको व्यवस्था गरेको वा ल दबाई गर्न दबाई नै छैन उसको, त्यस कारणले गर्दाखेरि यसको दबाई भनेको आत्मबल हो सबभन्दा ठुलो, त्यस कारणले गर्दाखेरि यो व्यवस्था गर्न सक्यो भने स्थानीय निकायले बिमारीहरू कम हुँदै जान्थे र उहाँहरूलाई राहत पनि हुन्थ्यो भन्ने मेरो भनाइ छ। जस्तै यो भीम हस्पिटलमा जुन राखिएको भेन्टिलेटर चलाउन सकिएन भन्ने खालको गुनासो पनि त्यति बेला आएको थियो, के हो यसको सत्य तथ्य भित्री रूपमा चाहिँ यसको कुरा गर्दाखेरि? अब विशेष गरेर त यसमा पनि एउटा दुःख लाग्ने कुरा के छ भने सामान कसैले दिन्छ त्यसलाई चलाउने, जस्तो तपाईँ मनुष्य हिसाबले तपाईँलाई गिफ्ट र गाडी आयो तर उसले चलाउन जान्दैन होइन, ठ्याक्कै त्यस्तै भयो, गिफ्टमा कसैले आयो भेन्टिलेसनमा हालिदियो त्यहाँ भेन्टिलेटर हालिदियो तर त्यसको त्यसलाई चलाउने डाक्टर जनशक्तिको कमी, अब यो सानो कुरा हो नि त, यो त सरकारले आफ्नै कोभिडमा यत्रो लगानी गरिराखेको छ, हिमस्थलमा 3-2 3 भेन्टिलेटर छ,
त्यहाँ चलाउने मैले डाक्टर साहबलाई सोध्छु, डाक्टर साहब यो के हो भन्दाखेरि एउटा टिमै हुन्छ चलाउने, यो टिमै आएको छैन भनेर, यो टिम आउने गाह्रो हो त भन्दा केन्द्रले पठाउने हो कि गाह्रो पठाउने हो, स्थानीय निकायले गर्ने, आफै यत्रो जनशक्ति उत्पादन गर्छ देशले, डाक्टर उत्पादन गर्छ कहाँ गर्छ, सब विदेशै जाने हो त, कमसेकम यहाँका यत्र उत्पादन भएका डाक्टर कहाँ छन् खोजी गरेर सरकारले ठाउँ ठाउँमा पठाउनु पर्यो यो बेलामा त, जुन बेलामा सरकारले के देश लगानी गरेर युवा उत्पादन गरेको छ, डाक्टर उत्पादन गरेको छ स्कलरसिपमा, ती युवा कहाँ गएर राख्ने, सबै विदेशै जाने हो त, र तिनी युवाहरू खोजेर ल्याएर त्यसमा राख्नुपर्ने हो होइन, र अहिले चाहिँ सायद मलाई लाग्छ भैरव भीम अस्पतालमा चाहिँ अस्ति भर्खरै हाम्रो यस क्षेत्रका सांसद कृषि मन्त्री घनश्याम भुषालज्यूले चाहिँ तुरुन्तै त्यो व्यवस्था गर्ने भनेर आदेश दिएर सायद त्यहाँ चाहिँ भेन्टिलेटरको व्यवस्था भयो भन्ने मैले सुन्नमा आएको छ, ठ्याक्कै खबर चाहिँ पाएको छ नि त, जस यहाँको भेन्टिलेटर चालु छ भनेर चाहिँ मलाई लाग्छ अहिले जानकारी त्यो प्राप्त भएको छ। अब यो सिद्धान्तभरि कहिले फोहोर नउठेर चाहिँ आलोचना हुन्छ, कहिले चाहिँ वास्तवमा पानी चाहिँ घर घरभित्र पसेर त्यसको नियन्त्रण गर्न सकिएन भन्ने खालको आलोचना पनि आइरहेको हुन्छ, कहिले कोभिड नियन्त्रणमा स्थानीय तहले भूमिका खेलेन भन्ने खालको कुरा आइरहेको हुन्छ, के कुरामा अल्झिरहेछ खास स्थानीय तह तपाईँले बुझ्दाखेरि? यो विशेष गरेर के हो भन्दाखेरि अब यो फोहोर नउठाउने फोहोरको कुराहरू होइन, यो सबै अलिकति हाम्रो कसो छ भने हामी खालि अरूलाई दोष दिने सिस्टम हो होइन, हामी आफै घर घरबाट आफ्नो तर्फबाट जस्तो हुन्छ नि, मैले घरको अगाडि फोहोर फाल्छु होइन, त्यसपछि कसले उठाउने भन्दाखेरि फलाले उठाइदिएन, तपाईँले त्यो फोहोरलाई अटोमेटिक एउटा झोलामा कोरामा राख्नुहोस्, नगरपालिकाले गाडी पठाएर गाडीमा लेखाएको टाइमलाइनमा हालिदिनु भयो त फोहोर हुँदै हुन्छ नि, र अर्को कुरा कस्तो भन्दाखेरि फोहोर फाल्ने व्यवस्था अलिकति यसमा राजनीतिमा पनि भयो होइन, फोहोरको लागि व्यवस्थापन गर्नपर्ने जग्गाको व्यवस्था भएन भन्ने सुन्नमा आउँछ होइन, यो अलिकति सिधा त नगरपालिकालाई चाहिँ बढ्दो धन धन बस्ती किनेर अब यो इन्टरनेसनल एयरपोर्ट आइरहेको छ यही क्षेत्रमा होइन, नगरपालिकाभित्रै पर्छ भने यो ठाउँ अलिकति विकास हुँदै गएको हुनाले अहिले जन घनत्व बढ्दैछ, र अहिले पहिलाको जहाँ नगरपालिका पनि हुन्थ्यो फोहोरो देखिँदैन, मान्छे अहिले त बढ्दै गयो, फोहोरो पनि बजारमा बढ्दै गयो, र त्यसले गर्दाखेरि यो अलिकति हामी स्वयंले नै त्यसलाई सपोर्ट गर्नुपर्ने हो होइन, जो जहाँ छौँ हामीले आफ्नो तर्फबाट सहयोग गर्नुपर्ने हो, नगरपालिकालाई मात्र हामी मुख ताक्नाले बिग्रेको हो, र अहिले सायद अहिले भइरहेको छ पहिलाभन्दा फोहोरो सोह्रो उठाउने राम्रो भएको छ, अलिकति यो पशुपालनहरूको जुन छरुवा गाई गोरु गाई यिनीहरूले चाहिँ दुःख दिइरहेको छ सिधा नगरपालिकामा अहिले चाहिँ, यो विशेष गरेर कस्तो भन्दाखेरि घाँस जति भ्याइयो खेतीपाती हराइसक्यो यहाँ, र गाई गोरुहरू जङ्गलभन्दा सहरपट्टि भातहरू खोरोहरू बाटोमा झर्या हुन्छ, त्यो खोरोहरू चाहिँ उनलाई खाना पाउने भएको भएर यिनीहरू यहाँ आउँछ सहरमा आउँछ, त्यसले गर्दा अलिकति यो चाहिँ छप्परोभन्दा पनि बढी चाहिँ जनावरको चाहिँ समस्या छ अहिले। अब हामी करिब अन्त्यमा छौँ, तपाईँ एउटा युवा ऊर्जावान युवा पनि हो, वास्तवमा तपाईँले गरेका क्रियासँग जोडिएर आज मैले यहाँसँग कुराकानी गरे हो, विशेष गरी अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ एउटा जिम्मेवार व्यक्ति र सँगसँग आफ्नै गाडीलाई एउटा एम्बुलेन्स जस्तो बनाएर बिरामीहरू बोक्ने काम यहाँले गरिराख्नु भएको छ, तपाईँ अन्त्यमा यो टेलिभिजन मार्फत सामाजिक सञ्जाल मार्फत हामीलाई हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरेर त म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू स्वयं कसैको भरो आश भरोसा भन्दा पनि आफ्नो तर्फबाट जे सक्नुहुन्छ गरोस् होइन, मैले पनि कुनै कसैले मलाई उयो गरेर गरेँ होइन, म आफैबाट आएँ, मसँग जे थियो त्यो युज गरेँ, मैले आफ्नो गाडीबाट मैले युज गरेँ, मेरो गाडीमा व्यवस्था गर्न मिल्यो मैले गाडीमा बिरामीलाई राखेर अस्पतालसम्म पुऱ्याउँछु, त्यस्तै आफ्नो तर्फबाट जे सक्नुहुन्छ तपाईँले गर्नुहोस्, र कोरोना बिरामीहरूलाई तपाईँहरूले हेला गर्ने एउटा तिरस्कारको हिसाबले नहेर्नुहोस्, किनभने उसलाई तपाईँले माया गर्नुभयो, तपाईँले राम्रोसँग बोलिदिनु भयो भने पनि उसको उच्च मनोबल बढ्छ, र सम्पूर्ण युवा जगतमा आफ्नो एउटा यो युवा अवस्थाको जुन जागर जुन जोस छ त्यसलाई खेरामा फाल्नुहोस्, त्यसलाई हजुरहरूले यो अहिलेको यो कोभिडको बेलामा युज गर्नुपर्छ, आफ्नो तर्फबाट जे सकिन्छ जुन चिज गर्दा आजको यो कोभिड बिरामीलाई ठिक हुन्छ त्यो हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ, र अर्को कुरा विशेष गरेर आज यो बुद्ध टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, जुन कार्यक्रम तपाईँले आज राखेर दुई शब्द बोल्न दिनुभयो,
यसलाई म विशेष विशेष गरेर प्रस्ताव खेपराज भूषाल रेग्मीज्यूलाई म धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँलाई समय र यो सम्वादको लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले हामी प्रत्यक्ष सम्वाद गऱ्यौँ जेसिआई सिद्धार्थ नेपाल 2020 का अध्यक्ष जेसी मंगल भण्डारीसँग। विशेष गरी एउटा युवा, त्यो पनि कोभिड जस्तो जोखिमलाई मोलेर आफ्नै गाडी प्रयोग गरेर बिरामीलाई हस्पिटलसम्म लैजाने काममा क्रियाशील भइरहेको कुरा सुन्दा हामीलाई पनि गौरव लाग्छ, हामीलाई पनि गर्व लाग्छ। यदि सबैले यही खालको सोच, यही खालको विचार लिएर सेवामा हामी जुट्यौँ भने अवश्य पनि समस्याको समाधान हुनसक्छ। तर हामीले रोगीलाई दुर दुर गर्ने, उनीहरूलाई छिसी गर्ने, उनीहरूलाई तर्काउन खोज्ने यस्तो खालको क्रियामा हामी संलग्न भयौँ भने मानव भएर जन्मेको कुनै सार र कुनै औचित्य र अर्थ रहँदैन। आज हामी उहाँले कसरी यो जोखिमलाई मोलेर कार्य सम्पादन गरिराख्नु भएको छ, जेसिआईले कसरी काम गरिरहेको छ, यी विविध सन्दर्भमा उहाँसँग हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइ र सँगै सरोज भूषाललाई विशेष धन्यवाद दिँदै आग चाहन्छु। नमस्कार।